नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो ब्याक टु क्लासमा। यहाँहरूसँग हामीले गत एपिसोडमा प्रश्न नम्बर 30 मा ग्रुप डी मा सोध्न सकिने प्रश्नको बारेमा लिनियर प्रोग्रामिङबाट छलफल गरेका थियौँ भने आज हामी प्रश्न नम्बर 31 मा कोअर्डिनेट जियोमेट्रीबाट सोधिने प्रश्नको बारेमा छलफल गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा नै छ कोअर्डिनेट जियोमेट्रीमा हामीले जम्मा 3वटा पाठहरू पढ्नु पर्नेछ। जुन पाठ यहाँहरूले पहिल्यै पढिसक्नु भएको छ, इक्वेसन अफ टु स्ट्रेट लाइन, एंगल बिट्विन टु स्ट्रेट लाइन, पेयर अफ स्ट्रेट लाइन र इक्वेसन अफ सर्कल, यी 3वटा पाठबाट कुनै पनि पाठबाट यहाँहरूलाई मिक्स खालको कोअर्डिनेट जियोमेट्रीको यहाँहरूले अलिकति कन्साइन्स लाएर, चेतना लाएर, अलिकति अन्डरस्ट्यान्डिङ नलेज ग्यादर गरेर गर्नुपर्ने खालका प्रश्नहरू 4 अङ्कमा सोधिनेछ। यसको कोअर्डिनेट जियोमेट्रीबाट सोध्न सकिने सम्भाव्य प्रश्नको बारेमा हामी यो नमुना प्रश्नमा छलफल गर्न गइरहेका छौँ। हामीले बोर्डमा एउटा नमुना प्रश्न उतार गरेका छौँ, विद्यार्थीहरू देख्न सक्नुहुन्छ। यहाँ हामीले नमुनाको रूपमा उतार गरेको प्रश्नमा फाइन्ड द इक्वेसन अफ द एल्टिट्युड्स अफ ट्रायंगल एबीसी विथ भर्टेक्स A23 B minus 41 and C20 drawn from the vertex A23। एल्टिट्युड्स भने के हो भन्दाखेरि हामीले कुनै पनि ट्रायंगलमा भर्टेक्सबाट अपोजिट साइडमा ड्र गरेको परपेन्डिकुलर भन्ने बुझ्नुपर्छ। एबीसी हामीलाई ट्रायंगल दिएको छ, यसको भर्टेक्स हामीलाई 23 दिएको छ, यसको बी को भर्टेक्स हामीलाई -41 दिएको छ, अनि सी को भर्टेक्स हामीलाई के दिएको छ 20 दिएको छ। अनि फाइन्ड द इक्वेसन अफ एल्टिट्युड्स थ्रु भर्टेक्स ए भनेपछि altitudes, let AD be the altitudes drawn from vertex A to opposite side BC भयो भने अब you should find the equation of AD। कसरी निकाल्ने त भन्दा यो AD के हो, परपेन्डिकुलर टु लाइन BC हो। अब यो BC को तपाईले स्लोप निकाल्नु भयो भने यो AD भन्ने पोइन्ट इक्वेसन अफ AD पासेस थ्रु पोइन्ट A to 3 हुन्छ कि हुँदैन। यहाँ छ राम्रो छ कोअर्डिनेटको सबै ज्ञान 9 देखि 10 सम्मको सबै ज्ञान हुनु पर्यो। यसको लागि अब सोलुसन यहाँले के लेख्न सक्नुहुन्छ, लेट AD be the altitudes of triangle ABC drawn through vertex A23 of triangle ABC। यहाँले यसरी लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि अब यहाँ के गर्न सक्नुहुन्छ, सिन्स हैन इक्वेसन अफ एडी पासेस थ्रु पोइन्ट ए, यो इक्वेसन अफ एडी पोइन्ट ए बाट पास हुन्छ कि हुँदैन, यहाँ लेख्न सक्नुहुन्छ सिन्स इक्वेसन अफ AD passes through के त A2, 3, since equation of AD passes through A2, 3, so equation of AD is के होनेमा y minus y1 in place of y1, y minus y1 is equal to m x minus x1 भनेर हामी लिन सक्छौं। दैट इज ल हेर्नु त यहाँ y minus x1 y1 के छ, x1 y1 भने 3 is equal to m x minus 2। यसलाई हामी इक्वेसन 1 गर्न सक्छौं, where slope m1 is equal to m। ल यो पहिलो AD भन्ने लाइनको स्लोपलाई हामी के मानौ, m मानौ। लेट स्लोप अफ BC be m2, देन हामी के गर्न सक्छौं, यहाँ हेर्नु त, देन स्लोप अफ BC m2 भयो भने m2 is equal to यहाँ दुईटै पोइन्ट छ कि छैन, x1 y1 x2 y2 दिएको छ। m2 is equal to y2 minus y1 upon x2 minus x1, where अब यहाँ हेर्नु त BC को स्लोपमा x1 is equal to -4
y1 इज इक्वल टु 1, x2 इज इक्वल टु 2 एन्ड y2 इज इक्वल टु के छ 0। यो यहाँले राख्न सक्नुहुन्छ। द्याट इज त्यो भने के भयो त हेर्नु त, m2 इज इक्वल टु के भयो, इन प्लेस अफ y2 हेर्नु त के छ 0 छ माइनस y1 को ठाउँ के छ 1 छ। हेर्नु त x1 y1 x2 y2 0 माइनस 1 इन प्लेस अफ x2 के छ 2 छ अनि माइनस माइनस के भयो प्लस 4 हो कि भएन। ठिक छ। अब यो माइनस 1 बाई के भयो 6 भयो। यहाँहरूले हेर्न सक्नुहुन्छ। अब के भयो त भन्दा बाई कन्डिसन यो एडी के छ परपेन्डिकुलर टु बीसी छ कि छैन। यहाँ के लेख्न सक्नुहुन्छ बाई कन्डिसन। बाई कन्डिसन यहाँलाई थाहा भएको कन्डिसन अनुसार के हुने हो m1 इन्टु m2 इज इक्वल टु के हो -1। वाट इज द भेल्यु अफ m। हेर्नु त m1 भने के छ हामीले माथि स्लोपमा m1 इज m भनेर लेखेको छ। वाट इज m2 यहाँले देख्न सक्नुहुन्छ m2 -1 बाई 6 छ इज इक्वल टु -1। ल यो माइनस माइनस हटाउनुहोस्, हटायो भने के भयो और m इज इक्वल टु कति भयो 6 भयो। ल अब m को भेल्यु आएपछि यो इक्वेसनमा फिट गर्नुहोस् त। पुटिङ भेल्यु अफ m इन्टु इक्वेसन के गरौँ 1 वी गेट भेल्यु अफ m इन्टु इक्वेसन 1 वी गेट। ल भन्नु त के छ y माइनस 3 इज इक्वल टु इन प्लेस अफ m के आयो हामीसँग 6 x माइनस 2। ठिक छ। और अब यहाँले हेर्न सक्नुहुन्छ y माइनस 3 इज इक्वल टु 6x माइनस 6 2 जा 12। अब यसलाई लेफ्ट ह्यान्ड साइडमै लगाएको भनेर मान्नुभयो भने 6x यो उता जाँदा माइनस y माइनस 12 प्लस 3 इज इक्वल टु 0 हो। अब यसलाई यहाँ तपाईँले हेर्न सक्नुहुन्छ और 6x माइनस y अब यो दुईटा घटाउनुहोस् त के हुन्छ -9 इज इक्वल टु 0। देयरफोर 6x माइनस y माइनस 9 इज इक्वल टु 0 is the required equation, is the required equation of ST line। ल यो चाहिँ नि अल्टिट्युडसँग सम्बन्धित भएको प्रश्न हामीलाई दिएको छ। हामी अर्को एउटा प्रश्न पनि यहाँहरूलाई यसमा आउन सक्ने सम्भावना हुने प्रश्न यहाँहरूलाई हामी सल्भ गरेर देखाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई अर्को एउटा नमुना प्रश्न जुन यहाँहरूलाई सोध्न सकिन्छ त्यो हामी यहाँ सल्भ गरेर देखाउँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ र राम्रोसँग यहाँहरूलाई हामी त्यो एउटा सोध्न सकिने खालको प्रश्न यहाँहरूलाई देखाउँछौँ। यहाँहरूले त्यो हेरेर यहाँ गर्न सक्नुहुन्छ। यहाँहरूलाई हामी त्यो प्रश्न सोध्न सकिने खालको प्रश्न हामी यहाँ देखाउन गइरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ। ल अब यहाँहरूले अर्को एउटा प्रश्न हामी यहाँ सल्भ गरेर देखाउँछौँ जुन प्रश्न नमुनाको रूपमा यहाँहरूलाई सोध्न सकिन्छ। त्यो प्रश्न हामी यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई गरेर देखाउन गइरहेका छौँ जुन यहाँहरूले पहिला पनि हेरिसक्नु भएको छ र यहाँहरूलाई हामीले कोअर्डिनेटमा सोध्न सकिने 23 नम्बरमा सोध्न सकिने प्रश्नमा पनि धेरै प्रश्न गरेर अघिल्ला एपिसोडहरूमा देखाइसकेका छौँ। अब यहाँ म अर्को प्रश्न लिन गइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ जुन सर्कलबाट छ फाइन्ड द इक्वेसन अफ सर्कल which passes through the points. Find the equation of circle which passes through the points 2, 0, 0,2 and -2,0। यहाँहरूले देख्न सक्नुहुन्छ हामीले इक्वेसन अफ सर्कलबाट यो प्रश्न लिएका छौँ। अब यहाँहरूलाई थाहा नै छ यसको सोलुसनको लागि यहाँहरूले के गर्नु पर्यो
as we know, हामीलाई के थाहा छ, as we know, equation of circle with center h, k and radius r is, यहाँहरूलाई थाहा छ, ल भन्नुहोस् त के छ, x minus h whole square plus y minus k whole square is equal to r square. यो हाम्रो स्ट्यान्डर्ड इक्वेसन भन्छ भयो। अब त्यसपछि if the point कुन पोइन्ट दिया छ हामीलाई हेर्नु त, if the points 2, 0, 0, 2 and के त -2, 0 passes through circle, then के गर्नु पर्यो यसले, it must satisfy, then it must what, then it must satisfy the equation of circle. Then it must satisfy the equation of circle. यहाँहरूले हेर्न सक्नुहुन्छ, द्याट इज ल पहिलो पोइन्ट x y, यहाँ हेर्नु त x को ठाउँ के हुने त 2 minus h whole square plus 0 minus k whole square is equal to r square. यसलाई तपाईँ कसरी लेख्न सक्नुहुन्छ, or 2 minus h whole square plus k square is equal to r square. यसलाई इक्वेसन आई गर्न सक्नुभयो। अब फेरि अर्कोलाई पास गराउनुहोस् त, x को ठाउँ के भयो 0 minus h whole square plus 2 minus k whole square is equal to r square. That is, यो भने के भयो तपाईको h square plus 2 minus k whole square is equal to r square. यसलाई इक्वेसन 2 गराउनुहोस्, ठीक छ। अब फेरि अर्को हेर्नु त -2 भनेपछि अब तपाईले x को ठाउँ के गर्नु पर्यो, -2 minus h whole square plus 0 minus k whole square is equal to r square. That is, यो भने के भयो त तपाईको -2 minus h whole square plus k square is equal to r square. यो इक्वेसन के भयो, थर्ड, ठीक छ। अब इक्वेटिङ इक्वेसन 1 and 2 गर्नु त, इक्वेटिङ इक्वेसन i and i, ल यो i र i लाई इक्वेट गर्दा के भयो, यो दुवै r स्क्वायर सँग बराबर छ भने दिस इज इक्वल टु दिस लेख्न पाइयो कि पाइएन। अब इक्वेटिङ गर्दा के हुने भयो तपाईँको 2 minus h whole square plus k square मस्ट इक्वल टु के भयो भन्नु त, h square plus 2 minus k whole square, ठीक छ। अब यसलाई a plus b whole square मा खोल्दा 4 minus 4h plus h square plus k square is equal to के भयो, h square plus 4 plus minus 4k plus k square, ठीक छ। अब यहाँ k square cancel with k square, h square cancel with h square, हेर्नुहोस् त +4 - 4 नि क्यान्सल भयो जस्तो छ हैन, के होइन, यो 4 4 पोजिटिभ छ। र यसलाई उतै लगायो भनेर सोच्नु भयो भने तपाईले के गर्न सक्नु, 4h - 4k is equal to 0 गर्नुभयो, और h minus k is equal to 0 गर्नुभयो, h is equal to के गर्नुभयो, k गर्नुभयो। अब अगेन इक्वेटिङ इक्वेसन 2 and 3 गरौँ। यसलाई नमेटी हामीले गर्न सकिएन, मैले माथिको फर्मुला अलिकति मेट्नै पर्ने भयो, क्वेसन सहित मेट्छु तपाईलाई कन्फ्युजन नहोस् भन्नको लागि। अनि लास्टमा यहाँहरूले देख्नुहुन्छ। अब इक्वेटिङ हेर्नुहोस् त, इक्वेटिङ इक्वेसन सेकेन्ड एन्ड थर्ड, ल सेकेन्ड एन्ड थर्ड, फर्स्ट र सेकेन्ड अघि नै इक्वेट गरे, अब सेकेन्ड एन्ड थर्ड। व्हाट इज सेकेन्ड, सेकेन्ड के छ हामीसँग h स्क्वायर प्लस 2 minus k
होल स्क्वायर इज इक्वल टू थर्ड इक्वेसन हामीसँग के छ -2 -h होल स्क्वायर प्लस के स्क्वायर छ। यहाँहरूले देख्न सक्नुहुन्छ यसलाई हामी के गर्न सक्छौँ h स्क्वायर प्लस 4 माइनस 4k प्लस के गर्न सक्यो के स्क्वायर। ठिक छ। अब यो दुईटा माइनस भयो भनेर प्लसमै खोल्नु पर्यो हामीले 4 प्लस 4h ठिक छ प्लस 4h प्लस h स्क्वायर प्लस के स्क्वायर। अब यसमा हामीले हेर्न सकिन्छ माइनस माइनस दुवै प्लसमा खोल्यो हामीले यो क्यान्सल भयो यो क्यान्सल भयो। क्यान्सल हुँदा के भयो त हाम्रो यहाँ हामीसँग के भयो त हेर्नुहोस् त हामीले के देख्छौँ त यहाँ भनेर भन्दा 4 यो 4 र 4 नि क्यान्सल भयो। अब एउटै साइडमा लाँदा 4h 4h प्लस 4k इज इक्वल टू 0 और के भयो त यसलाई कमन लिँदा h प्लस k इज इक्वल टू 0 भयो और h प्लस k इज इक्वल टू 0। अब यहाँ हामीले यसलाई ल यो टर्मलाई तपाईँले h माइनस k इज इक्वल टू 0 यसलाई iv गरिदिनुहोस् यसलाई h प्लस k 0 v गरिदिनुहोस्। ल सल्भिङ इक्वेसन v एन्ड iv गरौँ त ल एडिङ इक्वेसन के गरौँ इक्वेसन iv एन्ड ल v यो दुईटा इक्वेसन एड गर्यो भने के हुन्छ हेर्नु त h माइनस k इज इक्वल टू 0 अर्को के छ हामीसँग h प्लस k इज इक्वल टू 0। ठिक छ 2h यो क्यान्सल भयो इज इक्वल टू 0 h इज इक्वल टू 0। अब पुटिङ भेल्यु अफ h इन्टु इक्वेसन 4 मा गर्नु त पुटिङ के गरौँ भेल्यु अफ h इन्टु इक्वेसन के गरौँ हामीले iv ल iv को इक्वेसन हामीसँग के छ h माइनस k इज इक्वल टू 0 और द भेल्यु अफ k हामीसँग h को भेल्यु के छ 0 माइनस k इज इक्वल टू 0 और 0 माइनस 0 इज इक्वल टू k इज इक्वल टू के भयो 0। देयरफोर सेन्टर h कमा k इज इक्वल टू के आयो हाम्रो 0 0। अब हामीलाई रेडियस चाहिएको छ। अब हामीले रेडियस निकाल्न यो तीनटा इक्वेसन मध्ये कुनै पनि इक्वेसनमा हामीले भेल्यु फिट गर्दा हुन्छ। जस्तो पुटिङ द भेल्यु अफ h k इन्टु इक्वेसन i नै गरौँ त के हुन्छ हेर्नुहोस् त अरू सबै मेट्छु मैले फर्स्ट स्ट्यान्डर्ड इक्वेसन तपाईहरुलाई थाहा छ मनमा राखिरहनु भएको छ यहाँहरुले। अब पुटिङ भेल्यु अफ h k इन्टु इक्वेसन i ल अब यहाँ हेर्नु त इक्वेसन i मा राख्यौ ल इक्वेसन i हाम्रो के छ 2 माइनस h को भेल्यु कति छ 0 होल स्क्वायर। ठीक छ ये 2 माइनस h 0 होल स्क्वायर प्लस 0 स्क्वायर इज इक्वल टू r स्क्वायर। ठीक छ और 2 स्क्वायर प्लस 0 स्क्वायर इज इक्वल टू r स्क्वायर और r स्क्वायर इज इक्वल टू के हो 4 हो कि भएन आयो। अब आएपछि लास्टली भनेर तपाई के भन्न सक्नुहुन्छ हामीले लिएको इक्वेसन 1 यहाँहरुले त मनमा बिर्सिसक्नु भयो होला मैले त बिर्सेको छैन। लास्टली के गर्नु पर्यो लास्टली पुटिङ भेल्यु अफ सेन्टर h k एन्ड रेडियस r इन्टु इक्वेसन i होइन 1 को इक्वेसन के लेखेको थिएँ मैले x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टू r स्क्वायर लेखेको थिएँ। सम्झिनु भयो नि यहाँले दैट इज ल हेर्नु त x माइनस h को भेल्यु कति आयो 0 स्क्वायर प्लस y माइनस 0 स्क्वायर इज इक्वल टू r स्क्वायर हामीसँग कति आएको 4 आएको। ल हेर्नु त यसलाई सिम्प्लिफाई गर्दा के हुने हो ल भन्नु त के हुने हो सजिलो यहाँले भन्न सक्नुहुन्छ यो के भयो x स्क्वायर यो के भयो y स्क्वायर इज इक्वल टू 4। देयरफोर x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू 4 व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ व्हिच इज द के हो रिक्वायर्ड इक्वेसन अफ
सर्कल। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले देखिहाल्नुभयो, हामीले 2 प्रकृतिका नमुना प्रश्नहरू यहाँहरूलाई सल्भ गरेर देखायौँ। यस्ता नमुना प्रश्नहरू धेरैभन्दा धेरै यहाँहरूले खोज्नु पर्यो, सल्भ गर्नु पर्यो। यसरी सल्भ गर्नुभयो, अभ्यास गर्नुभयो भने अब परीक्षा आउन धेरै दिन बाँकी छैन। यहाँहरूको हामीलाई थाहा छ यहाँहरूको तयारी एकदम पूर्ण रूपमा अगाडि बढिरहेको छ। यसले यहाँहरूलाई अझ उपयोगी ढङ्गले अगाडि बढ्न मद्दत गर्नेछ। यहाँहरूले यस्तै खालका प्रश्नहरू धेरैभन्दा धेरै खोजेर अभ्यास गर्ने र यहाँहरूलाई कुनै कन्फ्युजन भयो भने हाम्रो युट्युब च्यानल अनटिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत हामीहरूलाई सम्पर्क गरी यहाँहरूका जिज्ञासाहरू मेटाए धेरैभन्दा धेरै नम्बर बटुल्नहरू यहाँहरूलाई हामी आग्रह गर्दै आजको एपिसोड यति नै। अब अर्को एपिसोडमा हामी प्रश्न नम्बर 32 को चर्चा गर्नेछौँ। हस्त, धन्यवाद, नमस्कार।